लागेर मर्ने पनि शहीदमै मर्नु भयो। लाज छोप्दा झण्डालाई कस्तो लाज मर्नु भयो। देशको लागि मर्नेलाई के नै गर्नुभयो यहाँले, देशको लागि मर्नेलाई के नै गर्नुभयो यहाँले, जे गर्नुभयो एक मिनट मौन धारण गर्नुभयो, लाज छोप्दा झण्डालाई कति लाज मर्नुभयो, ठेस लागेर मर्ने पनि शहीदमै मर्नु भयो। अग्रज गजलकार करुण थापाका गजलका शेरहरू बोले। सेतो पर्दा न्युज मार्फत महफिलको दोस्रो श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। विश्व नै यति बेला कोरोनाको महामारीमा छ। फ्रन्टलाइनमा बसेर कार्य गर्नुहुने ती सम्पूर्णमा, ती सबैमा हामी सम्मान व्यक्त गर्दछौँ। सेतो पर्दा मार्फत महफिल हेर्नुहुने संसारभरका प्रियजनहरूमा खुब सम्झना नमस्कार। म बाबु त्रिपाठी यहाँहरूमा फेरि पनि हार्दिक स्वागत गर्दछु। मेरो दुःख नाप्ने कुनै माना नभएर पो त खाँदैछु म हजार चोट खाना नभएर पो त, मेरो दुःख नाप्ने कुनै खाना नभएर पो त खाँदैछु म हजार चोट खाना नभएर पो त, जुन तारा हेर्दै सुत्छु सुखी नठान्नु है मलाई, जुन तारा हेर्दै सुत्छु सुखी नठान्नु है मलाई, त्यो त मेरो छोत्रो घरको छाना नभएर पो त खाँदैछु म हजार चोट खाना नभएर पो त। हामीले सुनिरहेको गीत आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ, पल पल दिन दिन महिना ऋतुसँग बतासैले गर्नु गरे बतासैले तिमी छेउ आउँदा बादल वर्षा बिजुली सावनको पानी, र भन्नै सकिन सिनेमाको यो टाइटल गीत घाउ लाग्यो चोट लाग्यो लगायत 180 भन्दा बढी गीतहरू बजारमा ल्याइसक्नुभएका प्रिय गजलकार प्रिय गीतकार करुण थापालाई यो दोस्रो श्रृङ्खलामा म हार्दिक स्वागत गर्छु। करुण सर हार्दिक स्वागत छ तपाईँलाई। नमस्कार नमस्कार सबै दर्शकहरूलाई पनि नमस्कार बाबुजी, यसलाई हामीलाई सबैलाई यहाँ बोलाएर सहभागी गराउनलाई मौका दिनुभयो, सहकारी हुनुलाई मौका दिनुभयो, यसलाई सबैलाई धन्यवाद। र यहाँलाई सबभन्दा धेरै चाहिँ यहाँलाई राजदीलाई धेरै धेरै धन्यवाद। आजको एउटा संयोग पनि छ, के छ भने तिनजना जो हुनुहुन्छ स्रष्टाहरू उहाँहरूलाई गजलकार मात्र भनेर पनि मिल्दैन, तिनैजना गीतकार पनि हुनुहुन्छ। म नाजु काँचको हुँ पत्थर नउठाऊ है, टुक्रिन पनि के बेर नजर नउठाऊ है, म नाजु काँचको हुँ पत्थर नउठाऊ है, टुक्रिन पनि के बेर नजर नउठाऊ है, अनगिन्ती आशाहरू त्यहाँ भत्किन सक्छन्, अनगिन्ती आशाहरू त्यहाँ भत्किन सक्छन्, त्यसैले आवाज होस् यो सहर नउठाऊ है, टुक्रिन पनि के बेर नजर नउठाऊ है, नाजु काँचको हुँ पत्थर नउठाऊ है। नेपाली सुगम संगीत गीत संगीतको गजलको कुरा गर्दाखेरि दिदी शीतल कादम्बिनीको स्थान कहाँनिर छ, त्यो स्थान तपाईँहरूले नै बताइदिनु हुन म समस्त प्रियजनहरूमा आग्रह गर्दै आदरणीय दिदी शीतल कादम्बिनीलाई यो दोस्रो श्रृङ्खलामा म हार्दिक स्वागत गर्छु। दिदी स्वागत छ तपाईँलाई। धन्यवाद बाबु। गफको सिलसिला र कुराको सिलसिला अहिले फेरि म पछि यहाँहरूसँग जोड्ने नै छु। केही गफहरू होलान्, केही शेरहरू होलान्, तर गीत चाहिँ हुँदैन आज। थाहा थिएन अब मलाई थाहा हुन्छ, थाहा थिएन अब मलाई थाहा हुन्छ, खोला परेपछि गहिराई थाहा हुन्छ, थाहा थिएन अब मलाई थाहा हुन्छ, खोला परेपछि गहिराई थाहा हुन्छ, बिहेको कुरा चल्न थालेको छ घरमा, बिहेको कुरा चल्न थालेको छ घरमा, को आफ्नो अबको पराई थाहा हुन्छ, खोला परेपछि गहिराई थाहा हुन्छ। गीतकार सुशीला पौडेलको संसार र उमङ्ग एल्बम बजारमा आइसकेको छ। मैले अघि जोडेँ गीतकार पनि भनेर, आइसकेको छ भने भर्खर मात्रै उहाँको उपन्यास त्रिसा आइपुगेको छ बजारमा। उपन्यास त्रिसा महफिलको तेस्रो श्रृङ्खलामा म सुशीला पौडेललाई हार्दिक स्वागत गर्छु। सुशीलाज्यू हार्दिक स्वागत छ तपाईँलाई। धन्यवाद बाबुजी, सेतो यो पर्दा मार्फत हामीलाई यो महफिलको अनलाइन श्रृङ्खलामा संसारभरि जहाँ जहाँबाट हेरिरहनु भएको छ सम्पूर्ण गजल प्रेमी मनहरूलाई म चाहिँ आभार प्रकट गर्छु। हामी आज यसरी जोडिन पाएका छौँ। म तपाईँलाई बिस्तारै बिस्तारै जोड्दै जानेछु। करुण सर हजुर, सुन्नु के कसो छ, दिनहरू कसरी बिताइरहनु भएको छ? हाम्रा प्रियजनहरूले यो थाहा पाउनुपर्ने अधिकार पनि छ। गीत लेखिरहनु भएको छ, गजल लेखिरहनु भएको छ, तपाईँको त
किताब संग्रह पनि आउने कुरा थियो, त्यो पछि चर्चा गरौँ होला। अब कुन साल कहिले आउने भन्ने कुरा पछिको कुरा हो, आउने भन्ने चाहिँ मैले धेरै वर्ष अगाडि सुनेको। सर, अहिले दिनहरू कसरी बिताइरहनु भएको छ, त्यसपछि हामी वाचनमा जानेछौँ। सर, हजुर, दिनहरू मैले चाहिँ यो दिनहरूलाई मैले यी दिनहरूलाई मैले अस्ति नै भनेको थिएँ अर्को अन्तर्वार्तामा पनि, मलाई 2 हप्ता चाहिएको थियो लगातार मेरो किताबलाई सम्पादन गरेर बजारमा ल्याउनलाई। र लकडाउन भयो, यो 2 हप्तामा म यो किताब चाहिँ बाहिर ल्याउँछु भन्ने सोचमा थिएँ। लकडाउनको यो चाहिँ अब 5औं हप्तामा जान लागिसक्यो, तर त्यो काम गर्ने मुडै भएन र छोडिदिएँ, कामै गरिनँ। गजल सङ्ग्रह अझै पछि आउने होला, किनभने अब अहिले कामै गरिनँ। गजल लेख्न पनि धेरै अब अलिअलि जिउले पनि सञ्चय साथ दिएको छैन र के भएको छ त्यहाँमाथि, यो सबै यो संसारको समस्याले गर्दाखेरि मन पनि त्यस्तो उमङ्ग छैन मनमा पनि, र हजुर त्यसले गर्दाखेरि काम थोरै गरिरहेको छ, गीत पनि थोरै लेखिया छ। अहिले मैले मेरो मनको यो जुन उथल पुथल छ, अहिले म यही अवस्थाको बारेमा चाहिँ म चाहिँ गजलबाटै अहिले भन्नेछु, म कस्तो फिल गरिरहेको छु, मेरो दिमाग अहिले कुन स्टेजमा छ, कुन स्थितिमा छ भन्ने कुरा म गजलबाटै भन्छु भाउजी। ओके सर, हामी चरणमा वाचनको श्रृङ्खलालाई जोड्नेछौँ। यो पहिलो चरणमा सर 2 वटा गजल वाचनको लागि महफिलमा, पहिलो चरण 2 वटा गजलको लागि सरलाई मैले अनुरोध गर्दछु। मलाई नि अबको समय सुरुमै हजुरलाई 2-4 ल बाबुलाई मेरो तरिका थाहा छैन छ, जहिले पनि एउटा भन्छु अनि गजल भन्छु। एकदम सर, जस र पहिलो एउटा चाहिँ मतलबबाट सुरु गरेँ। आज मैले मतलबहरू चाहिँ अलिकति यो धेरै क्लिष्ट अप्ठ्यारो वा भन्नै पर्ने खालका नभनेर अलिकति रोमान्टिक अलिकति सफ्ट किसिमका मतलबहरू चाहिँ म पेस गर्ने प्रयास गर्नेछु। पहिला एउटा मतलब अनि गजल है। एकदम स्वागत छ सर। फुलहरू सङ्गाल्नलाई रुखभरि पात पलाए, फुलहरू सङ्गाल्नलाई रुखभरि पात पलाए, तिमीलाई अँगाल्नलाई जिउभरि हात पलाए, तिमीलाई अँगाल्नलाई जिउभरि हात पलाए। यो चाहिँ भयो मेरो मतलब, म गजल सुरु गर्छु। यो मैले भनिहालेँ म कस्तो फिल गरेका छु अहिले, कस्तो अनुभव गरेका छु यो बन्दको बेलामा भन्ने चाहिँ, र हाम्रो दिमागले काम गरेका छैन, बाहिर निस्किन पाइएको छैन, संसार कस्तो छ थाहा पाइएको छैन, यो सन्दर्भमा एउटा गजल है। गोलो छ या चेप्टो संसार, गोलो छ या चेप्टो संसार, यो संसारलाई थाहा छैन। गोलो छ या चेप्टो संसार, यो संसारलाई थाहा छैन, सोमबार पछि के आउँछ मङ्गलबारलाई थाहा छैन, सोमबार पछि के आउँछ खै मङ्गलबारलाई थाहा छैन, गोलो छ या चेप्टो संसार, यो संसारलाई थाहा छैन। 2 मतलब छन् यसमा। अभिनय कुन गर्ने हो अनुहारलाई थाहा छैन, अभिनय कुन गर्ने हो अनुहारलाई थाहा छैन, खै के खबर आउँछ अब अखबारलाई थाहा छैन, खै के खबर आउँछ अब अखबारलाई थाहा छैन। दबाई पानी नपुग्ने भो खाँचै पर्दा अस्पतालमा, दबाई पानी नपुग्ने भो खाँचै पर्दा अस्पतालमा, बनाउँछन् किन भन्ने हतियारलाई थाहा छैन, बनाउँछन् किन भन्ने हतियारलाई थाहा छैन। यीशु अल्लाह भगवान ती लकडाउनमा सबै सबै, यीशु अल्लाह भगवान ती लकडाउनमा सबै सबै, के को अवतारमा आउने अवतारलाई थाहा छैन, के को अवतारमा आउने अवतारलाई थाहा छैन, सोमबार पछि के आउँछ खै मङ्गलबारलाई थाहा छैन, खै के खबर आउँछ अब अखबारलाई थाहा छैन, अघाएका मात्र हुन्ती जसले अझै खाइरहेछन्, अघाएका मात्र हुन्ती जसले अझै खाइरहेछन्,
मेरा बच्चा भोक भोकै छन् यो सरकारलाई थाहा छैन मेरा बच्चा भोक भोकै छन् यो सरकारलाई थाहा छैन के खबर आउँछ अब अखबारलाई थाहा छैन मैले इज्जत इमान सबै मैले इज्जत इमान सबै बेचिसके उनका लागि मैले इज्जत इमान सबै बेचिसके उनका लागि खुशी कहाँबाट आउँछ परिवारलाई थाहा छैन खुशी कहाँबाट आउँछ परिवारलाई थाहा छैन बुलो छया चेप्टो संसार यो संसारलाई थाहा छैन सोमबार पाउँ पछि के आउँछ खै मङ्गलबारलाई थाहा छैन अभिनय कुन गर्ने हो अनुहारलाई थाहा छैन खै के खबर आउँछ अब अखबारलाई थाहा छैन अब मैले यो धेरैपल्ट धेरै गजल वाचन गर्दाखेरि भनिसकेको गजल हो तर अहिले के भएको छ भने अहिले यो सिचुएसनमा काम गर्छु भन्छु तर कामै गर्ने फुर्सदै हुँदैन कहिले पनि यति धेरै व्यस्त यति धेरै व्यस्त यति धेरै व्यस्त र अब अहिले फुर्सदै हुँदा के गरेँ त भन्ने कुरा चाहिँ मलाई अहिले पोलिरहेको छ र अर्को गजल भन्नुभन्दा अगाडि एउटा शेर घर बेच्छ गाउँ बेच्छ घर बेच्छ गाउँ बेच्छ सहर बेच्दछ घर बेच्छ गाउँ बेच्छ सहर बेच्दछ घर बेच्छ गाउँ बेच्छ सहर बेच्दछ बाँच्नलाई यहाँ मान्छे जहर बेच्दछ बाँच्नलाई जहर बेच्दछ पुरानो गजल यो समयको कुरा गर्दाखेरिको त्यही भएर चाहिँ म यो गजल भने मेरो गजलहरूमा एउटा हरेक शेरमा वा वा भन्ने गजल आज ल्याएर आएको छैन है मैले अलिकति ठिकै छ सर सबै गजलका शेरहरूमा वा वा हुँदैन मनले पढ्ने सुन्ने पनि हुन्छन् ठिक हुन्छ काम गरौँ भन्छु तर काम गर्ने फुर्सद छैन काम गरौँ भन्छु तर काम गर्ने फुर्सद छैन फर्की जाऊ यमराज मलाई मर्ने फुर्सद छैन फर्की जाऊ यमराज मलाई मर्ने फुर्सद छैन रमाएछु लाग्छ आफ्नै रमाएछु लाग्छ आफ्नै भुमरीमा हिजो आज रमाएछु लाग्छ आफ्नै भुमरीमा हिजो आज खोलीभित्रै बगेको छु खोली तर्ने फुर्सद छैन खोलीभित्रै बगेको छु खोली तर्ने फुर्सद छैन फर्की जाऊ यमराज मलाई मर्ने फुर्सद छैन मैले छोए ढुङ्गाहरू देउता बन्न सक्छन् अरे मैले छोए ढुङ्गाहरू देउता बन्न सक्छन् अरे ढुङ्गाहरू ढुङ्गै रहे सासु फेर्ने फुर्सद छैन मैले छोए ढुङ्गाहरू देउता बन्न सक्छन् अरे मैले छोए ढुङ्गाहरू देउता बन्न सक्छन् अरे ढुङ्गाहरू ढुङ्गै रहे सासु भेट भर्ने फुर्सद छैन ढुङ्गाहरू ढुङ्गै रहे सासु भर भर्ने फुर्सद छैन सिसा जस्तो मन मेरो सिसा जस्तो मन मेरो सिसा जस्तो मन मेरो म्याडम म्याडम शीतल म्याडम सिसा जस्तो मन मेरो टुट्छ भन्ने थाहा छ नि सिसा जस्तो मन मेरो टुट्छ भन्ने थाहा छ नि बिच बाटैमा फुटे आज भुइँमा झर्ने फुर्सद छैन फुटे आज भुइँमा झर्ने फुर्सद छैन यो त हजुरलाई भने आए आऊ काँडा टेकी यो अर्को चाहिँ शेर आए आऊ काँडा टेकी नआए म हजुर बुझिन हजुर हो आए आऊ काँडा टेकी नआएमा केही छैन आए आऊ काँडा टेकी नआएमा केही छैन तिमी आउने बाटोभरि फुल छर्ने फुर्सद छैन तिमी आउने बाटोभरि फुल छर्ने फुर्सद छैन काम गरौँ भन्छु तर काम गर्ने फुर्सद छैन फर्की जाऊ यमराज मलाई मर्ने फुर्सद छैन धन्यवाद क्या बात सर धन्यवाद सर
अर्को चरणमा फेरि पनि आउनेछु। मेरो बचपन खर्चेको आँगनी छोडेर आएँ म, मेरो बचपन खर्चेको आँगनी छोडेर आएँ म, सुनलान कसैले भनेर पैजनी छाडेर आएँ म, प्रेम प्रेममा अन्धो हुन्छ भन्छन् म पनि सोही भएछु, प्रेममा अन्धो हुन्छ भन्छन् म पनि सोही भएछु, बस्तीको त्यो टहर टहर चाँदनी छाडेर आएँ म, मेरो बचपन खर्चेको आँगनी छाडेर आएँ म, सुनलान कसैले भनेर पैजनी छाडेर आएँ। शीतल कादम्बिनीका गजलका ईश्वरहरू मैले बोले। दिदी हजुर, तपाईँलाई पनि त्यही कुरा, कसरी चलिरहेछ गीत गजल चलिरहेकै होला पक्कै पनि यो लकडाउनको अवस्थामा, घर बाहिर त पक्कै निस्किनु भएको छैन, निस्किनु भएको भए पनि दाल तरकारी यसो उसो लागि निस्किनु भयो होला, दिदी के कसरी छ दिदी एकचोटि बताइदिनुहोस् त दैनिकी। त्यो सबैको त्यही हो बाबु है, अनि म चाहिँ मेरो चाहिँ सेड्युल लकडाउनले मेरो सेड्युल चेन्ज गरेको गर्न सकेको छैन, म एकदमै जस्तो सेड्युलमा चल्थेँ म त्यही बाहिर जान नपाएको मात्रै हो, त्यो एकदमै सेड्युलमा छु म, र मेरो कहिले कहिले नरमाइलो त लाग्छ नै, तर पनि आफूलाई चाहिँ म सकभर यो यो चाहिँ माथिबाटै डाइरेक्सन गरेको छ कसैले, त्यो हामीले भनेर हामीले सोचेर हामीले गरेर केही हुनेवाला छैन, जे हुनु छ भयो हुन्छ होइन हुनेछ, त्यस कारणले म चाहिँ एकदमै त्यसलाई चाहिँ एकदम सहज रूपमा लिएको छु, र जे जे हुन पर्ने हो त्यो हुनुपर्ने होला, त्यो त्यही भएर भयो, प्रकृतिले जे गर्नु छ अब त्यो प्रकृतिकै हातमा छ, हाम्रो हातमा त छैन, त्यही भएर अनि म चाहिँ अब यही लक लेखन पढनहरूमै छु। कविताहरू अलिअलि लेखेको छु, आज त तपाईँले सबै मैले सबै हाम्रा श्रोताहरूलाई कतै पनि नसुनेको सुनाउँछु भन्नुभएको छ, पहिलो चरणमा दिदी दुईवटा गजलको लागि मैले अनुरोध गरेँ दिदी, यो करुण सरलाई है, करुण सरलाई सबै शेर, ए ल करुण सर ल ल हस शेर सबै करुण सरलाई जाउँ मलाई। नियतिले हिर्काएको दिलमा गहिरो डाम थियो, नियतिले हिर्काएको दिलमा गहिरो डाम थियो, मेरो हालत खराब छँदा त्यो गाथमा आराम थियो, नजर नजर टक्रायो आवाज थिएन कुनै, नजर नजर टक्रायो आवाज आवाज थिएन कुनै, कसैलाई पत्तै भएन खै कस्तो सङ्ग्राम थियो, नियतिले हिर्काएको दिलमा गहिरो डाम थियो, मेरो हालत खराब छँदा त्यो गाथमा आराम थियो, हृदयको आदेशमा स्नेह साथ टक्र्याएको, हृदयको आदेशमा स्नेह साथ टक्र्याएको, अधरको मुस्कान मेरो हजुरलाई इनाम थियो, नियतिले हिर्काएको दिलमा गहिरो डाम थियो, मेरो हालत खराब छँदा त्यो गाथमा आराम थियो। धन्यवाद दिदी। सम्झनाको त्यहाँ बाँकी झलक अझै थियो, सम्झनाको त्यहाँ बाँकी झलक अझै थियो, तिमी गयौ महफिलको रौनक अझै थियो, समयले धुजा धुजा पार्यो मेरो प्रेम ग्रन्थ, समयले धुजा धुजा पार्यो मेरो प्रेम ग्रन्थ, समयले धुजा धुजा पार्यो मेरो प्रेम ग्रन्थ, तर पढ्न रुचाउने पाठक अझै थियो, तिमी गयौ महफिलको रौनक अझै थियो, जिज्ञासायो रहिरह्यो के रहेछ हेर्न बाँकी, जिज्ञासायो रहिरह्यो के रहेछ हेर्न बाँकी, नाटक सकियो पर्दा खस्यो दर्शक अझै थियो, नाटक नाटक सिकियो पर्दा खस्यो दर्शक अझै थियो, तिमी गयौ महफिलको रौनक अझै थियो, कस्तो शीतल हुन्थ्यो यहाँ झरिदिए कादम्बिनी, कस्तो शीतल हुन्थ्यो यहाँ झरिदिए कादम्बिनी, निभाउन सकिएन दाहक अझै थियो, सम्झनाको त्यहाँ बाँकी झलक अझै थियो, तिमी गयौ महफिलको रौनक अझै थियो। धन्यवाद।
ए धन्यवाद छ दिदीलाई, म फेरि अर्को दुई चरणमा यहाँलाई जोड्ने नै छु। मलाई छल्ने मेरो साथी हुन सक्दैन, मलाई छल्ने मेरो साथी हुन सक्दैन, ईश्वर भन्दा पक्कै माथि हुन सक्दैन। खेलिरहन्छ रुनु रुवाउनुको खेल, ओ खेलिरहन्छ रुनु रुवाउनुको खेल, अरूको पीडा नबुझ्ने छाती हुन सक्दैन, ईश्वर भन्दा पक्कै माथि हुन सक्दैन, मलाई छल्ने मेरो साथी हुन सक्दैन। सुशीला पौडेलका गजलका शेरहरू मैले यहाँ राखे। सुशीलाज्यू, सुशीलाज्यू हजुर हजुर हजुर, त्यही प्रश्न मैले यहाँ राखे, के हुँदैछ यो लकडाउनको अवस्थामा? गीत गजलहरू लेख्दै हुनुहुन्छ, अरू केही गर्दै हुनुहुन्छ, केही उपन्यासको केही खाका छ, अलिकति केही बताइदिनुहोस् न, समय कसरी गुजारिरहनु भएको छ त्यो अलिकति हाम्रा श्रोताहरूलाई, साथीहरूलाई, प्रियजनहरूलाई अलिकति सुनाइदिनुहोस् त। हजुर, अब त्यो बाहिर घरबाट बाहिर निस्केर गर्ने क्रियाकलापहरू चाहिँ यतिखेर अब सम्भव भएको छैन, तर घरमै बसेर गर्ने काममा चाहिँ लेख्ने, अब साथीहरूसँग छलफल गर्ने, अब अनलाइनबाट सम्भव भएसम्म प्रतिक्रियामा जुट्ने, त्यस्तो चाहिँ अब निरन्तर गरिराखेको छु। अलिअलि सिर्जना पनि भइराखेको छ, तर पनि एक प्रकारको शून्यता जस्तो महसुस चाहिँ गरेको छु, अलिकति सुन्ने, अब अरू योजनाहरू बनाउने कि नबनाउने भन्ने खालको, त्यस्तो चाहिँ अलिकति त्यो एउटा शून्यता चाहिँ महसुस गरेको छु मैले यति बेला। शून्यता महसुस गर्नुभएको छ, हजुर। यो सँगसँगै पहिलो चरण, म दुईवटा गजल वाचनको लागि यहाँलाई अनुरोध गर्दछु। हजुर, म गजल सुरु गर्छु। जाओस् शेरहरू जाओस् त। कहाँ हिँडेका होलान् हतार कस्तो, कहाँ हिँडेका होलान् हतार कस्तो, बा आमा नपाइने यो बजार कस्तो, कहाँ हिँडेका होलान् हतार कस्तो, बा आमा नपाइने यो बजार कस्तो, दौलत आइहाल्ने रुपैयाँ आइहाल्ने, दौलत आइहाल्ने रुपैयाँ आइहाल्ने, यो जमाना कस्तो अचेलको प्यार कस्तो, कहाँ हिँडेका होलान् हतार कस्तो, बरु मूर्तिहरू बोल्ने सुरसारमा छन्, मूर्तिहरू बोल्ने, बरु मूर्तिहरू बोल्ने सुरसारमा छन्, बोल्दै बोल्दैन यो सरकार कस्तो, बोल्दै बोल्दैन यो सरकार कस्तो, कहाँ हेरेका होलान् हतार कस्तो, चाग बे हजुर, मूर्तिहरू बरु मूर्तिहरू हजुर, बरु मूर्तिहरू, बरु मूर्तिहरू बोल्ने सुरसारमा छन्, बरु मूर्तिहरू बोल्ने सुरसारमा छन्, बोल्दै बोल्दैन यो सरकार कस्तो, कहाँ हिँडेका होलान् हतार कस्तो। अन्तिम शेरमा छु म, साग बेच्ने छन् ज्यान बेच्ने पनि छन्, साग बेच्ने छन् ज्यान बेच्ने पनि छन्, कसै कसैको त बाँच्ने आधार कस्तो, कहाँ हिँडेका होलान् हतार कस्तो, बा आमा नपाइने यो बजार कस्तो, कहाँ हिँडेका होलान् हतार कस्तो, बा आमा नपाइने बजार कस्तो। मेरो पहिलो गजल सकियो, दोस्रो गजल जाओस्। दोस्रो गजल, छ भनौँ कि छैन भनौँ, छ भनौँ कि छैन भनौँ, एक मुठी सास छ, छ भनौँ कि छैन भनौँ, एक मुठी सास छ, ए जिन्दगी तलाई यही जोगाउने त्रास छ, छ भनौँ कि छैन भनौँ, एक मुठी सास छ, ए जिन्दगी तलाई यही जोगाउने त्रास छ, बच्चाहरू रोएको खुब सुहाउँछ, बच्चाहरू रोएको खुब सुहाउँछ, खुब सुहाउँछ बच्चाहरू रोएको, अर्को रोएको सुहाउने आकाश छ, छ भनौँ कि छैन भनौँ, एक मुठी सास छ, बजारभरि बिक्छ स्वतन्त्रताको नारा, बजारभरि बिक्छ स्वतन्त्रताको नारा, मालिक मालिक नै दास दास छ, छ भनौँ कि छैन भनौँ, एक मुठी सास छ। गजलको अन्तिम शेर, समय उस्तो हो कि मनै यस्तो हो, समय उस्तो हो कि मनै यस्तो हो, भिडमा पनि एक्लिएको आभास छ, छ भनौँ कि छैन भनौँ,
एक मुठी सास छ ए जिन्दगी तलाई यही जोगाउने त्रास छ छ भनौँ कि छैन भनौँ एक मुठी सास छ धन्यवाद सुन्दर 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 म तपाईँलाई फेरि पनि अर्को चरणमा लिएर आउनेछु करुण सर हजुर हामी फेरि जोडियौँ हजुर हजुर अब फेरि पनि दुईवटा गजल त जान्छ नै हजुर मेरो नयाँ नयाँ गजल सुनाउन भनेको अलि कम्पाइल पनि गरेन त्यति मन पनि परेन त्यही भएर म पुरानो गजल ल्याएको छ तर नयाँ गजलको नयाँ गजलको सानो मतलब छोड्छु पहिला अनि त्यसपछि मेरो गजल तपाईँले राम्रोसँग सुन्नु होला अलिक कम्प्लिकेट निकै ठुलो खबर पायो निकै ठुलो खबर पायो खबर गरेको मजा आयो निकै ठुलो खबर पायो खबर गरेको मजा आयो तिमी आयो मलामी भई तिमी आयो मलामी भई रपो मरेको मजा आयो तिमी आयो मलामी भई रपो मरेको मजा आयो निकै ठुलो खबर पायो खबर गरेको मजा आयो यो मतलाई छोड्दै खुब मतलब पुरानो गजल मैले गजल हजुर एउटा फरमाइस थियो फरमाइस थियो पुरानो हो पानी होमन कुनै रङ्ग छैन र त गाह्रो भयो पानी होमन कुनै रङ्ग छैन र त गाह्रो भयो मनको लगाम आफैसँग छैन र त गाह्रो भयो मनको लगाम आफैसँग छैन र त गाह्रो भयो यति सानो मुटुभित्र अटाएन तिम्रो माया यति सानो मुटुभित्र अटाएन तिम्रो माया माया राख्ने अर्को अङ्ग छैन र त गाह्रो भयो माया राख्ने अर्को अङ्ग छैन र त गाह्रो भयो यति सानो मुटुभित्र अटाएन तिम्रो माया माया राख्ने अर्को अङ्ग छैन र त गाह्रो भयो तिमलाई पाउन जले कति धुवाँ धुवाँ सहर भयो तिमलाई पाउन जले कति धुवाँ धुवाँ सहर भयो पाएपछि कोही दङ्ग छैन र पो गाह्रो भयो पाएपछि कोही मनको लगाम आफैसँग छैन र त गाह्रो तिम्रो नाम लिएर म ध्यानमा यति मस्त हुन्छु तिम्रो नाम लिएर म ध्यानमा यति मस्त हुन्छु तिमी आउँदा ध्यान भङ्ग छैन र त गाह्रो भयो तिम्रो नाम लिएर म ध्यानमा यति मस्त हुन्छु तिमी आउँदा ध्यान भङ्ग छैन र त गाह्रो भयो मनको लगाम आफैसँग छैन र त गाह्रो भयो कहिले भूल गर्छु यस्तो अन्तिम शेरमा छु कहिले भूल गर्छु यस्तो कहिले भूल गर्छु त्यस्तो कहिले भूल गर्छु यस्तो कहिले भूल गर्छु त्यस्तो माया गर्ने मेरो ढङ्ग छैन र त गाह्रो भयो माया गर्ने मेरो ढङ्ग छैन र त गाह्रो भयो मनको लगाम आफैसँग छैन र त गाह्रो भयो म यस्तै मेरो त यस्तै यस्तै कमलो कमलो हुन्छ के गर्ने हो कमलै चाहिन्छ सर हामीले कमलो हामी आजको बसाइ कमलो नै बनाउँदैछौँ त्यही त प्रेमीले अहिले दिदीबाट आउन सक्छ शीतल दिदीबाट अर्को गजल जाओ सर ल एउटा मतलब फेरि एकै थोपा मात्र आँसु झर्यो जिन्दगानीमा एकै थोपा मात्र आँसु झर्यो जिन्दगानीमा एकै थोपा मात्र आँसु झर्यो जिन्दगानीमा कति आगो थियो त्यही एकै थोपा पानीमा कति आगो थियो त्यही एकै थोपा पानीमा एकै थोपा मात्र आँसु झर्यो जिन्दगानीमा मैले मतलब छोडेँ अब एउटा फेरि रोमान्टिक दिएँ है त दाताले नै भिख माग्यो तिमीलाई देखेपछि दाताले नै भिख माग्यो तिमीलाई देखेपछि
पानीलाई नै तिर्खा लाग्यो तिमीलाई देखेपछि दाताले नै भिख माग्यो तिमीलाई देखेपछि पानीलाई नै तिर्खा लाग्यो तिमीलाई देखेपछि मान्छेको त कुरै छोडौँ बेहोस छु भन्थे सबै मान्छेको त कुरै छोडौँ बेहोसी छु भन्थे सबै होसुक नै होस भाग्यो तिमीलाई देखेपछि होसुक नै होस भाग्यो तिमीलाई देखेपछि बोल्नेहरू लाटा भए आँखाहरू खुल्लै रहे बोल्नेहरू लाटा भए आँखाहरू खुल्लै रहे रातभरि निद्रा जाग्यो तिमीलाई देखेपछि रातभरि निद्रा जाग्यो तिमीलाई देखेपछि पानीलाई नै तिर्खा लाग्यो तिमीलाई देखेपछि तिम्रो दर्शन पाउनलाई देउता लाम लागेको थियो हजुर तिम्रो दर्शन पाउनलाई देउता लाम लागेको हजुर तिम्रो दर्शन पाउनलाई देउता लाम लागेको थियो देउताले नै देउता भाक्यो तिमीलाई देखेपछि देउताले नै देउता भाक्यो तिमीलाई देखेपछि पानीलाई नै तिर्खा लाग्यो तिमीलाई देखेपछि मर्न पनि तयार भए जे गर्न नि तयार भए मर्न पनि तयार भए जे गर्न नि तयार भए सिमानाले सीमा नाग्यो तिमीलाई देखेपछि सिमानाले सीमा नाग्यो तिमीलाई देखेपछि दाताले नै भिख माग्यो तिमीलाई देखेपछि पानीलाई नै तिर्खा लाग्यो तिमीलाई देखेपछि डर लाग्दो भयो क्या अलि हस् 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 यो अरूले नि भन्नु भन्नु भनेको छ म यसपालि भन्दिनँ धेरै भने भनेको थिएँ अब बाबुले हजुर म मान्छे थिएँ जिन्दगीले सामान बनायो म मान्छे थिएँ जिन्दगीले सामान बनायो घरि यता घरि उता पुर्याउँछ हैरान बनायो सुन्दैनन् कहिले पनि मेरा पुकारहरू उसले सुन्दैनन् कहिले पनि मेरा पुकारहरू उसले कसले आज यो भैरो भगवान बनायो घरि यता घरि उता पुर्याउँछ हैरान बनायो म मान्छे थिएँ जिन्दगीले सामान बनायो दिनेश गौतमको स्वर सङ्गीतमा छ यो गजल मैले त्यही गजल सापट्टि लिएर दुई शेरहरू यहाँ वाचन गरेँ शीतल दिदी हजुर दिदी हजुर सुनिरहेछ बाबु दोस्रो चरणमा फेरि पनि दुईटा गजलको लागि अनुरोध गरेँ दिदी मैले तपाईँलाई ल ओके दोस्रो चरणमा दुईवटा गजलको लागि फेरि पनि अनुरोध गरेँ मैले ओके ओके एउटा गजल है त जीवनसँग लड्दा लड्दै थाक्न थालेको छु जीवनसँग लड्दा लड्दै थाक्न थालेको छु हिजो आज थोरै थोरै चाख्न थालेको छु जीवनसँग लड्दा लड्दै थाक्न थालेको छु हिजो आज थोरै थोरै चाख्न थालेको छु परि आउँदा आफन्तले हात झिकिदिन्छन् आउँदा आफन्तले हात झिकिदिन्छन् यसैसँग हार गुहार माग्न थालेको छु हिजो आज थोरै थोरै चाख्न थालेको छु कसैबाट नपाएको ऊर्जा यसले दियो कसैबाट नपाएको ऊर्जा यसले दियो जिन्दगीको रथ मैले हाक्न थालेको छु हिजो आज थोरै थोरै चाख्न थालेको छु पशुपति गुहेश्वरी धाए बागेश्वरी पशुपति गुहेश्वरी धाए बागेश्वरी मधुशालातिर अब लाग्न थालेको छु जीवनसँग लड्दा लड्दै थाक्न थालेको छु हिजो आज थोरै थोरै चाख्न थालेको छु धन्यवाद अर्को जाओस्
तिमीलाई नै मेरो आफ्नो संसार भन्छु म त करुण सर तिमीलाई नै मेरो आफ्नो संसार भन्छु म त खुसियाली आयात गर्ने खुसियाली आयात गर्ने भन्सार भन्छु म त तिमीलाई नै मेरो आफ्नो संसार भन्छु म त खुसियाली आयात गर्ने भन्सार भन्छु म त तिमी आउँदा मलाई पनि बहार ल्याइदियो तिमी आउँदा मलाई पनि बहार ल्याइदियो कुनै असल कर्मको पुरस्कार भन्छु म त खुसियाली आयात गर्ने भन्सार भन्छु म त यो अँध्यारो जीवनमा तिमी जगमगायो यो अँध्यारो जीवनमा तिमी जगमगायो तिमी बाहेक सबै मणि अङ्गार भन्छु म त सबै मणि अङ्गार भन्छु म त खुसियाली आयात गर्ने भन्सार भन्छु म त ओठ मेरा थिए केवल सुस्केराको डेरा ओठ मेरा थिए केवल सुस्केराको डेरा तिमी नै हौ हर्षको यो उद्गार भन्छु म त तिमीलाई नै मेरो आफ्नो संसार भन्छु म त खुसियाली आयात गर्ने भन्सार भन्छु म त धन्यवाद दिदी म तपाईँलाई अर्को चरणमा जोड्नेछु महफिलको तेस्रो श्रृङ्खला हामी आउने बिहिबार 5 बजे फेरि यसै गरी हामी जोड्नेछौँ बिहिबारको श्रृङ्खलामा हामी बेलायतबाट हुनुहुन्छ सन्जिता देउजा दैलेख हाल नुवाकोटबाट खगेन्द्र अटल र गायक विष्णु भट्टलाई हामी महफिलको तेस्रो श्रृङ्खलामा आउँदो बिहिबार हामी फेरि यसै गरी जोड्नेछौँ 5 बजे ठिक 5 बजे मैले जानकारी पनि यहाँहरूसँग के राखेँ सुशीलाज्यू हजुर सुशीलाज्यू हजुर हजुर दोस्रो चरणमा फेरि हामी आइपुगेका छौँ दुईटा गजलको लागि मैले यहाँलाई अनुरोध गरेँ हजुर हुन्छ म गजल भन्छु आँखामा आँसुको नहुँदो हो बास त आँखामा आँसुको नहुँदो हो बास त मान्छे बनिसकेको हुन्थ्यो कि जिउँदो लास त आँखामा आँसुको नहुँदो हो बास त मान्छे बनिसकेको हुन्थ्यो कि जिउँदो लास त अलिकति तिमीसँग इमान बाँचेको भए अलिकति तिमीसँग इमान बाँचेको भए अलिकति तिमीसँग इमान बाँचेको भए पत्थरको पनि लाग्ने थिएन आस त आँखामा आँसुको नहुँदो हो त बास फुल हुनका लागि आखिर फुल्नै पर्छ फुल हुनका लागि आखिर फुल्नै पर्छ फुल हुनका लागि आखिर फुल्नै पर्छ सुवास नभएरै एक्लिएको हो पलास त आँखामा आँसुको नहुँदो हो बास त घातमै डुब्दा पनि गएन उसको माया शीतल दिदी हजुर सुनिरहेछु घातमै डुब्दा पनि गएन उसको माया घातमै डुब्दा पनि गएन उसको माया छुट्यो मुटु तर रोकिएन सास त आँखामा आँसुको नहुँदो हो त आँखामा आँसुको नहुँदो हो बास त अन्तिम शेर अभिनय गरेरै रमाएको छ मन पनि अभिनय गरेरै रमाएको छ मन पनि अभिनय गरेरै रमाएको छ मन पनि हुन्न रहेछ समय पनि एकनाश त हुन्न रहेछ समय पनि एकनाश त आँखामा आँसुको नहुँदो हो बास त मान्छे बनिसकेको हुन्थ्यो कि जिउँदो लास त धन्यवाद अर्को 3 शेरको छ है बाबुजी 3 शेरको यहाँ बयान गर्छ आँखा र ओठको को बयान गर्छ मेरो हृदयको चोटको यहाँ बयान गर्छ आँखा र ओठको को बयान गर्छ मेरो हृदयको चोटको कसलाई पुरेर बसेको हो चौतारो कसलाई कुरेर बसेको हो चौतारो कसलाई कुरेर बसेको हो चौतारो को गाइरहेछ यसरी गीत बिछोडको यहाँ बयान गर्छन् ओठको विधवालाई हाँस्ने अधिकार छैन
विधुवालाई हाँस्ने अधिकार छैन यहाँ, विधुवालाई हाँस्ने अधिकार छैन यहाँ, त्यही हालत छ पात झरेको बोटको, त्यही हालत छ पात झरेको बोटको, यहाँ बयान गर्छ आँखा र ओठको, को बयान गर्छ मेरो हृदयको चोटको, को बयान गर्छ मेरो हृदयको चोटको। धन्यवाद गजलका लागि। शीतल दिदी हजुर, म तपाईँतिर आएँ अब, हो तपाईँतिर आएँ, अन्तिम चरणमा हामी छौँ है, हाम्रो निर्धारित समय पनि ठिक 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 जाँदैछ, अन्तिम चरणमा तिनवटा गजलको लागि दिदी मैले अनुरोध गरेँ। दुईटा तिनवटा हो, तिनवटा हो दिदी, छैन भने दुईवटा पनि गर्न सकिन्छ। ए ल ल ल ल, ओके हुन्छ, तिनवटा गजल सुरु गरौँ। यौवनको उपहार मधुमास लिएर आउँदैछु, यौवनको उपहार मधुमास लिएर आउँदैछु, दिलको साथ विस्तार गर्नु आकाश लिएर आउँदैछु, यौवनको उपहार मधुमास लिएर आउँदैछु, दिलको साथ विस्तार गर्नु आकाश लिएर आउँदैछु, मेरो नजिक कहाँ पर्छन् र औँसीका ती रातहरू। बाबु मेरो नजिक कहाँ पर्छन् औँसीका ती रातहरू, मेरो नजिक कहाँ पर्छन् र औँसीका ती रातहरू, तिमीलाई खोज्न प्रेमको प्रकाश लिएर आउँदैछु, दिलको साध विस्तार गर्नु आकाश लिएर आउँदैछु, अपराजित छन् हृदयका नालापानी किल्लाहरू, अपराजित छन् हृदयका नालापानी किल्लाहरू, अपराजित छन् हृदयका नालापानी किल्लाहरू, विजयको सिन्दुर जात्रा उल्लास लिएर आउँदैछु, दिलको साथ विस्तार गर्नु आकाश लिएर आउँदैछु, निरस छैन मधुमय छ कल्पनाको सुन्दर जगत, निरस छैन मधुमय छ कल्पनाको सुन्दर जगत, स्वर गङ्गाको प्रवाहकै इतिहास लिएर आउँदैछु, स्वर गङ्गाको प्रवाहकै इतिहास लिएर आउँदैछु, यौवनको उपहार मधुमास लिएर आउँदैछु, दिलको साथ विस्तार गर्नु आकाश लिएर आउँदैछु। धन्यवाद। अब एउटा चाहिँ, अब एउटा दुईटा छ होइन, अब यदि तिमी सुत्यो चाहिँ बच्चाहरूलाई भनेको है, यदि तिमी सुत्यौ भने किस्मत सुत्छ मेरो बाबु, यदि तिमी सुत्यौ भने किस्मत सुत्छ मेरो बाबु, किस्मत सुते जीवन रह्यो जगत सुत्छ मेरो बाबु, निदाउन देऊ विगतलाई त्यसको पछि नलाग भो, निदाउन देऊ विगतलाई त्यसको पछि नलाग भो, कदम छिट्टो बढाऊ अघि आगत सुत्छ मेरो बाबु, यदि तिमी सुत्यौ भने किस्मत सुत्छ मेरो बाबु, हिँड्दा हिँड्दै कहीँ कतै तिमी लडखडायौ भने, हिँड्दा हिँड्दै कहीँ कतै तिमी लडखडायौ भने, आमाको यो आत्मविश्वास तागत सुत्छ मेरो बाबु, यदि तिमी सुत्यौ भने किस्मत सुत्छ मेरो बाबु, भौतिक हावा चल्दा तिम्रो स्वाभिमान हल्ल्यो भने, भौतिक हावा चल्दा तिम्रो स्वाभिमान हल्ल्यो भने, विश्व सामु राष्ट्रको यो इज्जत सुत्छ मेरो बाबु, यदि तिमी सुत्यौ भने किस्मत सुत्छ मेरो बाबु। बाबु मेरो दिव्य चाहना छ बिगुल फुक उत्सवको, मेरो दिव्य चाहना छ बिगुल फुक उत्सवको, नत्र हिमाल तराई पहाड पर्वत सुत्छ मेरो बाबु, यदि तिमी सुत्यौ भने किस्मत सुत्छ मेरो बाबु, किस्मत सुते जीवन रह्यो जगत सुत्छ मेरो बाबु। धन्यवाद। यो अर्को लास्ट गजल होइन, अघि नै तिमीले दुई एउटा दुईटा शेर तिमीले पढेको चाहिँ म त्यसकै त्यसैलाई इन्ड गर्छु है। मेरो बचपन खर्चेको आँगनी छोडेर आएँ म,
मेरो बचपन खर्चेको आँगनी छोडेर आए म सुनलान कसैले भनेर पैजनी छोडेर आए म प्रेममा अन्धो हुन्छ भन्छन् म पनि सोही भएछु प्रेममा अन्धो हुन्छ भन्छन् म पनि सोही भएछु बस्तीको त्यो टह टह चाँदनी छोडेर आए म सुनलान कसैले भनेर पैजनी छोडेर आए म मध्याह्नको आश्वासन र प्रलोभनमा परेर मध्याह्नको आश्वासन र प्रलोभनमा परेर जिन्दगीको त्यति सुन्दर बिहानी छोडेर आए म सुनलान कसैले भनेर पैजनी खोलेर आए म साथीभाइलाई उपहार भनी केही दिन सकिन साथीभाइलाई उपहार भनी केही दिन सकिन बाटा भरि ओ माइ गॉड शीतल दिदी के भयो म तपाईँलाई अर्कोचोटि जोडौँ यो दुईटा उसको लागि म तपाईँलाई अहिले फेरि जोड्छु दिदी यो दुई चेयर तिन चेयरको लागि यसपछि सुशीलाज्यू हजुर हजुर म शीतलजीलाई अहिले फेरि जोड्छु अन्तिम चरणमा हामी तिनवटा गजल यहाँको सुन्नेछौँ यो अन्तिम चरण हुनेछ तिनवटा गजल कृपया हुन्छ उसले जिउँदै मारेको छ प्यार देखाएर उसले जिउँदै मारेको छ प्यार देखाएर बरु सजिलै मारे हुन्थ्यो हतियार देखाएर उसले जिउँदै मारेको छ प्यार देखाएर बरु सजिलै मारे हुन्थ्यो हतियार देखाएर दिन दहाडे लुटिएका छन् यहाँ चेलीहरू दिन दहाडे लुटिएका छन् यहाँ चेलीहरू बर्दी बाला उम्किन खोज्छ अन्धकार देखाएर उसले जिउँदै मारेको छ प्यार देखाएर बडा हाकिमका घरमै पुग्छन् कमिसनका पेटीहरू बडा हाकिमका घरमै पुग्छन् कमिसनका पेटीहरू बडा हाकिमका घरमै पुग्छन् कमिसनका पेटीहरू अख्तियार अरू नै कोही थुन्छ भ्रष्टाचार देखाएर उसले जिउँदै मारेको छ प्यार देखाएर बुवासोको त चरित्र नै हो लोभी हुनु ठग्नु बुवासोको त चरित्र नै हो लोभी हुनु ठग्नु बुवासोको त चरित्र नै हो लोभी हुनु ठग्नु यहाँ त ठगिरहेछन् सदाचार देखाएर उसले जिउँदै मारेको छ प्यार देखाएर बरु सजिलै मारे हुन्थ्यो हतियार देखाएर अब अर्को सुरु गर्छु कस्तो मलाई राम्रै सुनिराखेको छ अलिकति यो अब यो प्राविधिक रूपमा त्यति धेरै अब विज्ञ नभएको कारणले अलिकति अप्ठ्यारो जस्तो पनि मैले महसुस गरिरहेको छु राम्रै सुनिराखेको छ मलाई हुन्छ बर पिपललाई जसरी प्यारो लाग्छ बटुवालाई आफ्नो चौतारो लाग्छ बर पिपललाई जसरी प्यारो लाग्छ बटुवालाई आफ्नो चौतारो लाग्छ भोकको साम्राज्य हराइसकेको छैन भोकको साम्राज्य हराइसकेको छैन हराइसकेको छैन भोकको साम्राज्य हराइसकेको छैन यति भन्न पनि तिमीलाई गाह्रो लाग्छ बर पिपललाई जसरी साह्रै प्यारो लाग्छ तिमी नभए बरु केही फरक पर्दैन तिमी नभए बरु केही फरक पर्दैन तिमी नभए बरु केही फरक पर्दैन आमा नभएको घर अँध्यारो लाग्छ पिपल जसरी प्यारो लाग्छ बटुवालाई आफ्नो चौतारो लाग्छ तिमी नभए बरु केही फरक पर्दैन आमा नभएको घर अँध्यारो लाग्छ आमा नभएको घर अँध्यारो लाग्छ मलाई चाहिँ एउटा दुइटा सेयरहरू अन्तिम चरणमा चाहिँ एउटा दुइटा सेयरहरू भन्न मन लागिरहेको छ के मिल्छ अरू अन्य जता जाऊ फर्किने आधार दिएर जाऊ
जता जाऊ फर्किने आधार दिएर जाऊ, जुठो नदेऊ चोखो प्यार दिएर जाऊ। जता जाऊ फर्किने आधार दिएर जाऊ, जुठो नदेऊ चोखो प्यार दिएर जाऊ। चोटको लागि त भकारी बनाएकी छु, चोटको लागि त भकारी नै बनाएकी छु। के दिन्छौ एउटा उपहार दिएर जाऊ, के दिन्छौ एउटा उपहार दिएर जाऊ। जता जाऊ फर्किने आधार दिएर जाऊ, जुठो नदेऊ चोखो प्यार दिएर जाऊ। यो दुई शेर मात्र मैले राखेँ यति बेला। अब एउटा चाहिँ अलिकति रमाइलो पनि, अब सबैजना कोरोनाको यस्तो उत्साह मसिरहनु भयो होला, मोनोटोनस पनि भइराखेको होला, अलिकति रमाइलो खालको गजल पनि भन्नु जस्तो लाग्यो दुई शेर मात्रै। यता सानो भने उता अर्कै हात समाउनु भयो, यता सानो भने उता अर्कै हात समाउनु भयो। कान्छु अब पिउँदिन भन्दै भट्टीमै रमाउनु भयो, यता सानो भने उता अर्कै हात समाउनु भयो। कान्छु अब पिउँदिन भन्दै भट्टीमै रमाउनु भयो। घाम नडुब्दै घर फर्किने वचन थियो आज, घाम नडुब्दै घर फर्किने वचन थियो आज। आधा रात बित्यो कुन अड्डामा हराउनु भयो, यता सानो भन्दै उता अर्कै हात समाउनु भयो। थ्याङ्क यू। अलिकति रमाइलो पनि होस् भनेर मैले महफिलमा यस्तो गजलको दुईटा शेर राखेँ। धन्यवाद छ तपाईँलाई, धेरै धेरै धन्यवाद छ। हामी घरभित्रै बसिदिउँ, लकडाउन छ यसको पालना गरिदिउँ। हाम्रा लागि घर बाहिर बसिदिने, हाम्रा लागि घर बाहिर दौडिनेहरू धेरै हुनुहुन्छ, उहाँको सम्झना उहाँको सम्मानमा कृपया हामी घरभित्रै बसिदिउँ। करुण सर, हजुर हजुर, आजको अन्त्य गजल वाचनको अन्त्य म तपाईँबाट गर्दैछु। यो चरणमा अन्तिम चरणमा तिनवटा गजलको लागि शरणले अनुरोध गरे तपाईँबाट। हस् हस्, अब एउटा मतलबबाट फेरि सुरु गर्छु। झुप्रोभित्र नछिर्ने त्यो, झुप्रोभित्र नछिर्ने त्यो प्रकाशलाई दोष दिए, झुप्रोभित्र नछिर्ने त्यो प्रकाशलाई दोष दिए। आँसु बग्यो निभ्यो दियो बतासलाई दोष दिए, आँसु बग्यो निभ्यो दियो बतासलाई दोष दिए। तिम्रो नाउँ लिन्न भन्ने बाचा कसम खाएको थिएँ, तिम्रो नाउँ लिन्न भन्ने बाचा कसम खाएको थिएँ। बिहोसिए बिहोसीमा लिए नाम र गिलासलाई दोष दिए, बिहोसीमा लिए नाम र गिलासलाई दोष दिए। उमेर ढल्किया छ र ढल्के सम्बन्धीमा एउटा उमेर ढल्केको गजल कति चाँडै ढल्किदिन्छ यौवन पनि बेमानी छ, कति चाँडै ढल्किदिन्छ यौवन पनि बेमानी छ। ढल्केपछि मुख मोड्ने त्यो मन पनि बेमानी छ, कति चाँडै ढल्किदिन्छ यौवन पनि बेमानी छ। ढल्केपछि मुख मोड्ने त्यो मन पनि बेमानी छ। देशको लागि भन्दा पनि धेरै मरे पिरतीमा, देशको लागि भन्दा पनि धेरै मरे पिरतीमा, देशको लागि भन्दा पनि धेरै मरे पिरतीमा। मायाको चोट थापिहाल्ने गर्दन पनि बेमानी छ, देशको लागि भन्दा पनि धेरै मरे पिरतीमा। मायाको चोट थापिहाल्ने गर्दन पनि बेमानी छ। दान दक्षिणा जसको बढी, दान दक्षिणा जसको बढी उसकै निधारमा लाग्छ, जसको बढी उसकै निधारमा लाग्छ। भगवानको मन्दिरको चन्दन पनि बेमानी छ, भगवानको मन्दिरको चन्दन पनि बेमानी छ। बाँचेको चाहिँ कहाँ थिए फेरि पनि मर्ने पर्ने, बाँचेको चाहिँ कहाँ थिए फेरि पनि मर्ने पर्ने। बेमानी यो संसारको चलन पनि बेमानी छ। देशको लागि भन्दा पनि धेरै मरे पिरतीमा। मायाको थापिहाल्ने गर्दन पनि बेमानी छ।
मायाको चोट थापिहाल्ने गर्दन पनि अन्तिम सेर मेरो लागि भन्दा बढी उसको लागि धड्किन्छ यो अरू कुरा छाडौ आफ्नै धड्कन पनि बेमानी छ कति चाँडै ढल्किदिन्छ यौवन पनि बेमानी छ ढल्केपछि मुख मोड्ने त्यो मन पनि बेमानी छ शीतल म्यामलाई दिने हो अनि म एन्डिङ गरिदिन्छु हुन्छ हुन्छ दिदी हजुर मेरो बचपन खर्चिएको आगामी छाडेर आएँ अघि अधुरो छ दिदी यसलाई पुरा गराउँ त दिदी हो कता गयो मेरो भिडियो स्टार्ट माइ भिडियो हजुर त्यो अहिलेको गजल सेयर पुरा गरौँ त दिदी त्यसपछि म करुण सरसँग गएर आज हामी बिदा छौँ हाम्रो निर्धारित समय लगभग सकिन सकिन लागेको छ हुन्छ अब मैले देखिनँ त कता हो फेरि अहिले त कतानिर मैले फेरि मेरो त घर देखिनँ त म त मैले देखाएको छु दिदी तपाईँ वाचन गर्नुहोस् मेरो बचपन खर्चेको आँगनी छोडेर आए म सुनलान कसैले भनेर पैजनी कसले छोडेर आए म मेरा अबोध भावहरूमा युगले भरलान शब्दहरू पखेरीलाई अलिखित कहानी छोडेर आए म सुनलान कसैले भनेर पैजनी छोडेर आए म हृदयमा बस्न भनी छुट्टै संसार रच्न भनी आफ्नो पनलाई पोलिकन खरानी छोडेर आए म सुनलान कसैले भनेर पैजनी छोडेर आए म मेरो बचपन खर्चेको आँगनी छोडेर आए म धन्यवाद बाबु अघि शीतल म्याडमले अलि लाउने कुरा गर्नुभएको थियो म लाउने कुराको एक सेयर भन्छु आज भोलि साँच्चै मलाई न विस्की न रम लाग्छ शराबको नसा तिम्रो आँखा भन्दा कम लाग्छ आज भोलि साँच्चै मलाई न विस्की न रम लाग्छ ल एउटा मतलब छोडे अब पुरानै गजलमा गएँ एउटा तिमी छेउ छैनौ भन्ने आभासले चोट लाग्छ टुक्रिएको फुल हुमा बतासले चोट लाग्छ तिमी छेउ छैनौ भन्ने आभासले चोट लाग्छ धेरै रोए जिन्दगीमा अब पत्थर हुन्छु भन्थे यति कोमल मन छ कि कपासले चोट लाग्छ कागजको हुन्थ्यो भने कसले टिप्थ्यो चुनाउँथ्यो गुलाबमा आफ्नै तनको सुवासले चोट लाग्छ टुक्रिएको फुल हुमा बतासले चोट लाग्छ मुटु आफ्नै भए पनि अरूलाई धड्किन्छ यो अघिको पनि आएको थियो
मुटु आफ्नै भए पनि अरूलाई धड्किन्छ यो मनले यो मनैमाथि गर्ने विश्वासले चोट लाग्छ मनले माथि गर्ने विश्वासले चोट लाग्छ फेरि भने यसलाई मुटु आफ्नै भए पनि अरूलाई धड्किन्छ यो मनले मनै माथि गर्ने विश्वासले चोट लाग्छ टुक्रिएको फुलहरूमा बतासले चोट लाग्छ अन्तिम से बस्ने बानी परेपछि के लाग्छ र अन्धारोमा बस्ने बानी परेपछि के लाग्छ अन्धारोमा बस्ने बानी परेपछि के लाग्छ र सानो सानो जुनकिरीको प्रकाशले चोट लाग्छ सानो सानो प्रकाशले चोट लाग्छ टुक्रिएको फुलहरूमा बतासले चोट लाग्छ धेरै रोए जिन्दगीमा अब पत्थर हुन्छु भन्थे यति कोमल मन छ कि कपासले चोट लाग्छ अन्तिम गजल सर अब अन्तिम अन्तिम गजल अन्तिम गजल खोज्नु पर्छ त्यही हो त्यही हो अघि भनेकै गजल हो ए ल अन्तिम गजल म यसरी नै छोडे घरभित्र कोही थियो घरभित्र कोही थियो संहारमा कोही रहेछ घरभित्र कोही थियो घर भित्र कोही थियो संघारमा छाया आफ्नो साथ साथ देख्दा आज लाग्यो मलाई छाया आफ्नो साथ साथ देख्दा आज लाग्यो मलाई मेरो पनि आफ्नो भन्ने संसारमा कोही रहेछ देख्दा आज लाग्यो मलाई मेरो पनि आफ्नो भन्ने संसारमा कोही रहेछ मर्न लाम लागेको थिए मेरो अघि कोही घुस्यो बुझे मैले म भन्दा नि हतारमा कोही रहेछ मर्न लाम लागेको थिए मेरो अघि कोही घुस्यो बुझे मैले म भन्दा नि हतारमा कोही रहेछ मुटु भित्र कोही थियो निधारमा कोही रहेछ मेरो इमान बिक्ने छैन भन्थे फुर्ती लगाएर मेरो इमान बिक्ने छैन भन्थे फुर्ती लगाएर मेरो इमान बिक्ने छैन भन्थे लगाएर मलाई किन्न सक्ने पनि बजारमा कोही रहेछ मलाई किन्न सक्ने पनि बजारमा कोही रहेछ भन्न लाम लागेको थिए मेरो अघि कोही घुस्यो बुझे मैले म भन्दा नि मेरो कोही छैन भनी डुबी मरे मझधारमा मेरो कोही छैन भनी डुबी मरे मझधारमा मेरो कोही छैन भनी डुबी मरे मझधारमा मेरो लागि मर्न खोज्ने किनारमा कोही रहेछ मेरो लागि मर्न खोज्ने किनारमा कोही रहेछ मुटुभित्र कोही थियो निधारमा कोही रहेछ बाँचेको र मरेकोमा फरक के छ भन्दै थियो बाँचेको र मरेकोमा फरक के छ भन्दै थियो करुण जस्तै अरू पनि दोधारमा कोही रहेछ करुण जस्तो अरू पनि छाया आफ्नो साथ साथ देख्दा आज लाग्यो मलाई मेरो पनि आफ्नो भन्ने संसारमा कोही रहेछ बुझे मैले म भन्दा नि हतारमा कोही रहेछ मुठुभित्र कोही थियो निधारमा कोही रहेछ घरभित्र कोही थियो संहारमा कोही रहेछ मुठुभित्र कोही थियो निधारमा कोही रहेछ धन्यवाद क्या बात सर
धन्यवाद सर, धन्यवाद, धेरै धेरै धन्यवाद सर। हामीले तेस्रो श्रृङ्खला बिहिबार गर्दैछौँ। मैले अघि लिएको नाम बेलायतबाट सञ्जिता देउजा, दैलेख हाल नुवाकोटबाट खरिन रटल र गायनमा विष्णु भट्टलाई हामीले तेस्रो महफिलमा 5 बजे फेरि लिएर आउनेछौँ। आजको महफिलमा हामीलाई साथ दिनुहुने आदरणीय अग्रज गजलकार गीतकार करुण थापा सर, दिदी आदरणीय दिदी शीतल कादम्बिनी र सुशीला पौडीजीलाई महफिलको तर्फबाट, हाम्रो सेतो पर्दाको तर्फबाट, मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। र सेतो पर्दा मार्फत महफिल हेर्नुहुने संसारभरका समस्त प्रियजनहरूमा म फेरि पनि आभार व्यक्त गर्छु, धन्यवाद व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। नमस्ते।